भाइ खलेको सिट त पछाडि हो त गुड मर्निङ एभ्रिवान वेलकम टु यात्री च्यानल। यति बेला चाहिँ हामी ठाकुरद्वारा भन्ने ठाउँमा छौँ। यो ठाउँमा चाहिँ प्रायः सबै होमस्टे नै होमस्टे छ। एकदम बजेट होमस्टेदेखि लिएर एकदम एक्सपेन्सिभ होमस्टेहरू पनि छ। यही नै हो हामी बसेको चाहिँ अलिकति भद्रगोल छ। ल आजको प्लान के छ भन्दै त? सो आज हामी जाँदैछौँ बर्दिया नेसनल पार्क घुम्न जिप सफारीमा। नबिनलाई चाहिँ ठ्याक्कै वन पाले जस्तो देखाएको छ। त्यो हाई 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 गर त एकचोटि। हिजो चाहिँ हामी दाङबाट सफारीको बारेमा इन्क्वायरी गर्दा चाहिँ एकदम एक्सपेन्सिभ भनेको थियो। त्यो भएर सफारी गर्ने कि नगर्ने भनेर डाउटमा थियो। अब यहाँसम्म आइसकेपछि गर्नै पर्ने भन्ने पनि थियो एउटा प्रेसर होइन। यहाँ आएर कुरा गरिसकेपछि चाहिँ रेट पनि मिल्यो, सबै कुराहरू पनि मिल्यो, दाइसँग राम्रोसँग कुरा गरियो। अनि अब चाहिँ हामी सफारी पनि जाँदैछौँ। बर्दिया आएर सफारी नगरेको भए चाहिँ अलिकति रिग्रेट चाहिँ हुन्थ्यो पछिलाई। गर्दैछौँ त्यो पनि। अब वेयर गोइङ। पहिला सुरु चाहिँ हामी ब्रेकफास्ट गर्छौँ। सो हामी चाहिँ सफारीको लागि अलमोस्ट रेडी भइसकेको छौँ। सो दिस इज आवर राइड फर आजको राइड यो है। तर यो कभर सबर छैन, हल्का डर चाहिँ लाग्ने रहेछ है। तर हुँदैन। अफ्रिका तपाईँले यो भिडियो हेर्नुहुन्छ भने अफ्रिकातिर पनि यस्तै खालको हुन्छ होइन। त्यहाँ झन् लायन साइन्स एलिफेन्ट सब हुन्छ, रमाइलो हुन्छ। आज रहिला हुनेवाला छ है। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो यो सफारीको। अनि हामी लन्च चाहिँ आज जङ्गलमै गर्छौँ भनेर दाइले भन्नुभएको छ। सो मेरो लागि यो दुवै एक्सपिरियन्स फर्स्ट टाइम इन लाइफ। सो आज हामी सफारी चाहिँ दाइसँग जाँदैछौँ। ल दाइ केही भनिदिनु त सफारीको बारेमा। म गाइड ड्राइभर एभ्रिथिङ। कस्तो हुँदैछ आजको हाम्रो एक्सपिरियन्स? मैले केही पनि भन्न सक्दिनँ, अब जङ्गलमै गएर भन्ने हो। जे हुन्छ जङ्गलमै हुन्छ होइन। हाम्रो चाहिँ कति घन्टा जतिको हुन्छ? 5 आवर्स। 5 आवर्स। ल आज चाहिँ म तपाईँहरूलाई सौरा भन्ने बर्दिया घुमाउनु जाँदैछु। लेट्स गो गाइस। सो दिस इज इट। ल बसौँ सरहरू बसौँ। भाइ खलेको सिट त पछाडि हो त। हामी चाहिँ सफारीको लागि रेडी भइसकेका छौँ। तिम्रो फर्स्ट सफारी हो? फर्स्ट सफारी होइन, चितवनमा गएको छु। ओके, नबिनले चाहिँ चितवनमा गएको छ अरे। तेरो के छ खबर? चितवन। तैँले गरेछस्? गरेछ भनेपछि मेरो मात्र रहेछ फर्स्ट टाइम चाहिँ। एकदम एक्साइटेड। बाघ चाहिँ देखियोस् होइन, कति मुसा मात्र हेर्नु। त्यो लाइन चाहिँ मलाई कडा लाग्यो। ओके, बल्ल हामी इन्टर गर्दैछौँ। 7 बजे भन्ने कुरा भएको थियो तर 9 बजिसक्यो। टिपिकल नेपाली टाइम भने जस्तो भइसक्यो। ल इन्टर गरियो। I can see the cheetah. That's a cat. Wild cat. Black panther. Okay. यो चाहिँ हामीलाई त्यहाँको बाघ चाहिँ देखाइदिनु, हामी रोलर भन्छौँ। के देखिसके? मिर्ग जस्तो लाग्यो है। ओके, हल्का हल्लासल्ला गरौँला भनेर सोचिरहेको थियो तर यो जङ्गलमा हल्ला गर्न चाहिँ पाइँदैन रहेछ। हल्का बाघलाई डिस्टर्ब हुन्छ अरे। अन्त यो इज सो फ्रेस, आनन्दको फिल आइरहेको छ, एकदम मजा आइरहेछ। म एक्सप्लेन पनि गर्न सक्दिनँ क्या है। यस्तो पिस क्या मजा। यताउति हेर है नवीन, तिमी यतातिर हेर बाघ देखिन्छ कि? तँ यतातिर हेर बाघ देखिन्छ कि? म सिधा हेर्छु। जसले बाघ देख्यो नि सक्क भनिहाल्ने। डिस्टर्ब हल्ला नगरिकन भन्ने नि फेरि। अब बाघ चाहिँ देखिन्छ कि देखिँदैन थाहा छैन। लक्की भयो भने मात्र बाघ देखिन्छ अरे क्या। सो लेट्स सी। जङ्गल वाकमा चाहिँ बाघ देखिने चान्स एकदम धेरै हुन्छ अरे। अगाडि हेर्दै पछाडिबाट आउला नि। हजुर, हामी आज कञ्चनपुर ए टिकापुर। के भयो दाइ?
दाइ चाहिँ बाघको खोजीमा जाँदै हुनुहुन्छ दाइ त एक्लै गइदिए दाइ त एकदम निडर हुनुहुन्छ एक्लै छिर्दिनु भयो केही हुँदा के सुन्दैन बाघले के हो दिदी चित्तल भनेको स्पट जुनको जसको डेयरको बडीमा व्हाइट स्पट हुन्छ नि त्यो भनेको कमन हुन देखिन्छ प्रायः त्यो बडी त्यही हरिण त सिङवाला होइन सबैलाई भन्छ हरिण हरिण भनेको त एउटा प्रजाति बनाएको हामीले नि हामी पनि हिँड्ने हो सबैजना ए हामी पनि हो ए लेट्स गो You're also walking. But our government is bullshit. But people, they are very kindly. Okay. Best people in the world. कति मिनटको वाक हुन्छ के हुन्छ भाइ 20 minutes. 20 मिनटको वाक राम्रो स्पोर्ट छ बाघ देख्ने यता चाहिँ राम्रो स्पोर्ट छ अरे बाघ देख्ने लेट्स गो साइलेन्स हुनुपर्छ अरे होइन किनकि बाघ यता नजिक नजिक हुन सक्छ अरे अनि भयो भने चाहिँ भाग्छ अरे आवाज सुनेर त्यही भएर बिस्तारै कोही पनि बोलेको छैन अहिले चाहिँ सही मजा आउँदो रहेछ गुड भाइब्स सो हामीले दुईटा स्पोट चाहिँ भिजिट गऱ्यौँ तर बाघ चाहिँ देख्न पाएनौँ यता यी मङ्की चाहिँ फेरि हामी अर्को स्पोटतिर जाँदैछौँ
घोच्यो अब अब चाहिँ बी केयरफुल टोकमा ठुल्छ होला अब बस सो यो चाहिँ टिक्लिङ फ्री रहेछ त्यो काउकुती लाग्यो भने हल्का मुभ हुन्छ यो चाहिँ तर यो त्यति देखिएन त्यो ठुलोवाला चाहिँ डह्रो देखिएको थियो सो अब चाहिँ हामी लन्च गर्न लाग्दैछौँ जङ्गल लन्च फर्स्ट एक्सपिरियन्स हो मेरो यो पनि जङ्गल लन्चको पनि है केटाहरू सबजना रेडी भइरहेछन् लन्च खानलाई भोक पनि लास्टै लागिसक्यो भोकाको अनुहारहरू भोकाको अनुहार यो पनि बवाल एक्सपिरियन्स हो एउटा जङ्गलको बिचमा आएर खाना खाने अन्डा छ पुलाउ अचार गुड फुड गुड प्लेस नवीन चाहिँ यहाँ पौडी खेल्न लाग्दैछ यहाँ घरिया लाउँछ है फेरि अस्ति चिसो पानी छ यार चिसो हुन्छ क्या एकदम चिसो हुन्छ सोचे जस्तो हुन्न क्या अहिले गर्मी लागिरहेछ नि त तर त्यहाँ गएपछि जाडो पनि हुन्छ चिसो पनि हुन्छ छिटो छिटो ड्राइभ भन अनि फर्किहाल घरियाल आयो यता बगाउँछ नि हामीसँग मिट हुनुभएको दाइ दिदीहरू चाहिँ जङ्गल वाकतिर लाग्नुभयो उहाँहरूको चाहिँ फुल डे रहेछ अब हामी चाहिँ यहाँबाट सफारी सक्यौँ अब लगभग सक्यो भने त दाइ हाम्रो अझै छ अब कति मिनट जति छ अब आधी घन्टा जति छ त्यो सकेर चाहिँ अब हामी लाग्छौँ हाम्रो रिसोर्टतिर कुन खोला दाइ यो कर्णालीको ब्रान्च दाइहरूले चाहिँ खोला क्रस गर्नु हुँदैछ अरे कडा बाटो रहेछ दाइ मैले भने नि त यहाँसम्म आउन सक्छ भनेर ल सबजनालाई बिदा गरेर चाहिँ अब हामी गाडीमा 3 जना मात्र छौँ अब चाहिँ लगभग आधी घन्टाको राइड हुन्छ होला जम्मा त्यसपछि चाहिँ हामी होटलमा पुग्छौँ मजेदार नवीनले त स्विमिङ पनि खेले कस्तो पानी चिसो थियो पानी लास्टै चिसो थियो अरे अनि यदि तपाईँहरू अहिलेसम्म पनि सफारी गर्नुभएको छैन भने चाहिँ एकदम गर्नै पर्ने एक्सपिरियन्स हो यो चाहिँ अति बवाल मजा आउँछ टाइममा चाहिँ जङ्गल वाक पनि गर्थ्यौँ हामी त्यति बेला पनि अति सही रमाइलो थियो पिसफुल एक्सपिरियन्स कतिसम्म थियो भन्दाखेरि यो पात झरेको आवाजहरूको पनि एकदम मिठो सुनेको थियो क्या त्यस्तो पिसफुल थियो क्या हामी खासमा बाघ हेर्न भनेर आएको थियौँ तर बाघलाई एकछिन साइड लगाइदिउँ त्यो बाहेक बाँकी सबै एक्सपिरियन्स एकदम बवाल भयो एनिमलहरू पनि हामीले हल्का फुल्का देख्यौँ बर्ड्सहरू पनि दामी देख्यौँ त्यही अब क्यामेरा अलिक गतिलो छैन जुम लेन्स गतिलो छैन त्यही भएर खिच्न चाहिँ पाइएन अब गोप्रोले राम्रो आउँदैन पनि जस आफूले लाइभ एक्सपिरियन्स चाहिँ बवाल गरियो त्यसपछि लन्च पनि गरियो जङ्गलमा त्यो पनि एउटा दामी एक्सपिरियन्स भयो ओभरअल इट वाज अ ब्रिलियन्ट एक्सपिरियन्स सबलाई रिकमेन्ड गर्छु म चाहिँ यो कुरा चाहिँ एकदमै दामी छ आउनु होला घुम्नु होला बर्दी आइसकेपछि चाहिँ जङ्गल सफारी नगरी चाहिँ नजानु होला नत्र पछि रिग्रेट हुन्छ झन्नै हामीलाई भइसकेको थियो रिग्रेट ठिक छ यदि तपाईँहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई मेरो सजेसन के हुन्छ भने यहाँ चाहिँ रातो पहेँलो र सेतो ड्रेस लगाएर आउन पाइँदैन किनभने अलिकति जङ्गल एरिया अनि त्यो लुगा भनेको अलिकति वेभलेन्थ धेरै भएको लुगाहरू हो अनि जङ्गली जनावरले एट्याक गर्ला भन्ने डर हुन्छ त्यही भएर त्यो 3 कलरको लुगा चाहिँ अभोइड गर्नु होला बाँकी अरू जस्तै हामीले लगाएको जस्तै लाउँदाखेरि ठिकै हुन्छ
just ignored that. So now you won't take that, but there's no response here. So you sort of hurt, it makes you a secret. You were just lost, you were just lost. But now you found, when you realize it wasn't at all like what you created in your mind. It wasn't even nice, you wasted all your time. You didn't even like him in real life. सो जङ्गल सफारी सकिसकेपछि चाहिँ वेयर ब्याक एट द होटल। अब चाहिँ हामी रुममा जानु पर्यो, सामानहरू प्याक गरेर निक्लिनु पर्ने छ। बर्दियाको मेन बाग आउने ठाउँ चाहिँ अहिले हामी क्रस गर्न लागिरहेछौँ अब एकछिनमा। टाइम गाडी लिन बसिरहेछौँ हामी चाहिँ। अब यही गाडीको बिचमा मिसाएर हामीलाई पठाइदिनुहुन्छ अरे। अनि रिस्कको कुरा गर्दाखेरि चाहिँ रिस्की नै छ भन्ने भन्नुहुन्छ, किनभने उताको कम्पेरिजनमा यता एकदमै धेरै हुन्छ अरे। बाघ पनि अचम्मको छ क्या, ऊ त्यत्रो जङ्गलमा छिर्यो है, बाघ खोज्दै खोज्दै एउटा बाघ भेटिँदैन। अहिले रोडमै भेटिन्छ यहाँ।